सनु पासपोर्ट यस्तै रोज्नु भन्दै थे बाले भाइ बागदा राम्रो न भन्दै थे बाले भाइ दुईटै राम्रा नछोड्ने खाले भाइ यस्तो कच्चो फिराउँदैन भव्य उत्साहका साथ यस कार्यक्रमलाई सञ्चालन गर्ने सोच बनाउँदैछौँ। त्यति नै हो। अब विशेष गरी यसको विशेषताको बारेमा भन्नुपर्दा त विशेष गरी यस मन्दिरका अध्यक्ष रमेश पोखरेल सर हुनुहुन्छ। नमस्कार दर्शक महानुभावहरू, यति बेला हामी गोर्खाको यो अत्यन्तै रमाइलो ठाउँ गोर्खाको यो कागबनी भन्ने ठाउँमा छौँ, जहाँ एउटा ठुलो ढुङ्गामाथि मन्दिर बनेको छ र यही मन्दिरमाथि यही मन्दिरको निर घरमा रहेर हामीले आज यहाँहरू समक्ष केही कुराकानी गर्दैछौँ। यति बेला हामी यो कागबेन्दे भन्ने ठाउँमा आइपुगेका छौँ दर्शक महानुभावहरू, र यति बेला पनि हामीलाई आमन्त्रण गर्नुहुने विशेष गरी एउटा बौद्धिक सर्कलको व्यक्तित्व हुनुहुन्छ, शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। हामी उहाँको निमन्त्रणलाई स्वीकार गर्दै हाम्रो सारङ्गी संसार टिम, हाम्रो प्रतिमा बहिनी, त्यसै गरी हाम्रो सम्पूर्ण वाद्यवादक साथीहरूको टिम हामी आइपुगेका छौँ, र हाम्रो दिनेश पोखरेल सर हुनुहुन्छ। म दिनेश पोखरेल सरलाई सारङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यो यहाँहरूकै गाउँठाउँमा आइपुगेका छौँ, कस्तो अनुभूति भइरहेको छ र यो यहाँको विशेषता, यहाँको यो कार्यक्रमको जुन एउटा तपाईँहरूको योजना छ होइन, के कसरी गर्दै आउनु भएको छ, हिजो अस्तिका दिनदेखि अथवा पहिला पहिलाको वर्षमा कस्तो भइरहेको थियो र अहिले के कस्तो गर्दै हुनुहुन्छ, केही बताइदिनुहोस् न। धन्यवाद कमलजी। विशेष गरी हाम्रो यो सिरान्चोक गाउँपालिका वार्ड नम्बर 4 र पाल्टार नगरपालिका वार्ड नम्बर 2 को चाहिँ दोबानमा रहेको यस कागबेनी मन्दिर हजुर चाहिँ विगतदेखिको यसको वर्तमानसम्म विगतदेखिको लामो इतिहास बोकेको मन्दिर हो र यस मन्दिरमा चाहिँ मोक्ष प्राप्ति गर्नको लागि, यस मन्दिरमा चाहिँ पुण्य प्राप्ति गर्नको लागि टाढा टाढाबाट विभिन्न ठाउँबाट मान्छेहरू यहाँ दर्शन गर्नको लागि भोलि माघे सङ्क्रान्तिमा विशेष मेला गर्दै हुनुहुन्छ। कयौँ वर्ष अगाडि विशेष एकदमै भव्य मेला हुन्थ्यो, केही वर्ष देशको विषम परिस्थितिले गर्दा मेला हुन सकेन र अहिले पुनः फेरि यहीँका युवा साथीहरू, विशेष गरी युवा सर्कल रमेश पोखरेल, दीपक घिमिरेलाई उहाँहरूको एकदमै सक्रियता र वरिपरिको अन्य समाजसेवीहरूको सक्रियतामा यस मन्दिरलाई अझ जगेर्ना गर्ने काम गरिएको छ र यस मन्दिरमा विशेष गरी सांस्कृतिक महोत्सवको साथसाथै रमाइलो गरिदिनको लागि जुन सारङ्गी संसार यहाँ आइदिनु भयो, यहाँप्रति हामी साह्रै आभारी छौँ। यहाँ विशेष गरी यहाँको प्रमुख चाहिँ साथीहरू सबै सांस्कृतिक संसारका टिमहरू आउनुभयो, हामीलाई रमाइलो बनाउने वातावरण निर्माण गर्नुभयो, यसको लागि यहाँप्रति हामी ऋणी छौँ र आगामी दिनमा हामी यसरी नै हरेक वर्ष चाहिँ विशेष अझ भव्य उत्साहका साथ यस कार्यक्रमलाई सञ्चालन गर्ने सोच बनाउँदैछौँ। त्यति नै हो। अब विशेष गरी यसको विशेषताको बारेमा भन्नुपर्दा त विशेष गरी यस मन्दिरका अध्यक्ष रमेश पोखरेल सर हुनुहुन्छ, उहाँबाट केही कुरा। रमेश पोखरेल सरलाई हार्दिक स्वागत छ। हुन त यहाँहरूले हामीलाई स्वागत गर्दै हुनुहुन्छ, आज पहिलोपटक हाम्रो यो सारङ्गी संसारलाई अत्यन्तै रमाइलो ठाउँ, दुईतिरबाटै लगभग साना साना खोलाहरू बगिरहेका छन्, भित्र एउटा धार्मिक परम्परा अनुसार
धार्मिक विधि भइरहेको छ भने हामी बाहिर यो ठुलो ढुङ्गामाथि बसिरहेका छौँ। यो चिसो भए पनि हाम्रो यो एक खालको जमघटले गर्दा हामीलाई एकदम न्यानो अनुभूति भइरहेको छ। रमेश पोखरेल सर, केही बताइदिनुहोस् न कार्यक्रमको बारेमा। धन्यवाद, नमस्ते सबै सारङ्गी संसारको टिम र लगायत हामीले आमन्त्रण गरेर बोलाएका सम्पूर्ण चाहिँ कलाकारको टिमहरूलाई चाहिँ सर्वप्रथम कागबनी संरक्षण समितिको अध्यक्ष र टिमकै तर्फबाट म यहाँहरूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र विशेषता के हो भने यसको चाहिँ पौराणिक विशेषता पनि छ, वेदव्यासलेबाट चाहिँ लेखिएको हिमवत खण्डमा चाहिँ यसको पहिलो पृष्ठमा नै कागबनीको बारेमा व्याख्या गरिएको छ। र रामायणमा पनि के भनेको छ भने भारतको गया भन्ने ठाउँमा चाहिँ जाँदा कागबेनीमा नुहा यो कागभूषिणीको कागबेनीमा ननुहाइकन गयो भने हामीले चाहिँ पुण्य प्राप्त गर्न सक्दैनौँ भन्ने चाहिँ एउटा चाहिँ लेखिएको छ। त्यसको लागि भोलि आउँदै हुन्छ त्यो लेख लेख्ने नै व्यक्तिलाई हामीले निमन्त्रणा गरेका छौँ। चाहिँ धार्चे पर्यटन केन्द्रका चाहिँ प्रमुख हुनुहुन्छ उहाँ। र यसको विशेषता भनेको हाम्रो सिधान्चो गाउँपालिकाको वडा नम्बर 4 र 5 तथा पाल्डा नगरपालिकाको 1 र 2 को चाहिँ सङ्गम स्थल छ। र विशेष त 3 खोलाहरू, यो यसलाई हामी बाललहरी खोला पनि भन्छौँ, जसलाई बाललहरी खोला, भुसुन्डे खोला र चिउ खोलाको चाहिँ त्रिवेणी धामको रूपमा चाहिँ यो चाहिँ रहेको छ। र यसमा चाहिँ विशेष गरी सुनकागले चाहिँ सधैँ चाहिँ यो बाललहरी भन्ने ठाउँ छ, यहाँ एउटा पवित्र स्थल छ, त्यो चाहिँ ठुलो स्वामीको रूख थियो अरे, त्यहाँबाट चाहिँ सधैँ यसको चाहिँ कागबेनीको चाहिँ उसले चाहिँ खबर चाहिँ सञ्चार गर्ने भन्ने थियो। त्यसपछि राम भगवान् आएर चाहिँ त्यही यो बसा आकारको चाहिँ ढुङ्गा छ यहाँ तल, त्यो ढुङ्गामा चाहिँ ठुलो ओडार हामी हुँदै पनि हामीले थाहा पाउँदा पनि थियो 53-54 सालमा पनि, पछि भलले पुऱ्यो त्यहाँ ओर्दाखेरि तपस्यारत रहँदाखेरि सुनकागले चाहिँ उहाँको पैतालामा चाहिँ ठुङ्गेछ र त्यो पछि राम भगवान् हुँदो रहेछ भने थाहा पाएपछि कागलाई चाहिँ प्रायश्चित गर्नको लागि त्यो बेलाको त्रिलोक 14 भुवन 7 पल्टसँग घुम्दा पनि कहीँ पाप मोचन नभएपछि त्यही शिवनको रुखबाट आएर यो ढुङ्गामा चाहिँ आफ्नो प्राण रामकै पाउमा प्राण त्याग गरेको भन्ने चाहिँ यहाँको किंवदन्ती पुरा पाकाको भनाइ छ। र यसलाई हामीले चाहिँ विशेष त धार्मिक पर्यटनसँग पनि जोड्ने र का यसलाई चाहिँ आर्थिक सिरानचोक र पाल्टारको चाहिँ आर्थिक समुन्नतको लागि चाहिँ एउटा चाहिँ यसलाई चाहिँ टुरिज्म धार्मिक पर्यटन जस्तो इन्डियाको गया जान्छन् त्यसरी नै अब मुक्तिनाथ जान्छन्, अब मुक्तिनाथ जान नसक्नेहरूलाई पनि हामीले गरेछौँ, पशुपतिनाथ जान नसक्नेहरूलाई हामीले चाहिँ यहाँ सतवी छर्ने कार्यक्रम पनि गऱ्यौँ, यही वर्षबाट सुरु गरेका छौँ, पहिला पनि सुरु हुन्थ्यो बिचमा रोकिएको थियो। र अहिले चाहिँ हामीले चाहिँ एउटा चाहिँ समिति गठन गरेर एउटा चाहिँ यहाँको बुद्धिजीवी सबै सरसल्लाह गरेर सबै चाहिँ चन्दादाताहरूबाट सिरानचोक गाउँपालिकाले 1 लाखबाट सुरु गरेको हो। त्यसपछि हामीलाई धेरै महानुभावहरूले हामीले फेसबुक अभियानबाट पनि 2 लाखभन्दा माथि चाहिँ चन्दा सङ्कलन गरेका छौँ र त्यही चन्दाबाट चाहिँ हामीले चाहिँ यो बनाउँदैछौँ। सिरानचोक गाउँपालिकाले नि सहयोग गरेको छ, यो वर्ष पनि 2 लाख रुपियाँ हालेको छ। पाल्टार नगरपालिकाको वडा नम्बर 1 पनि 1 लाख हालिरहेछ अनि आगामी दिनमा चाहिँ हामीले यसलाई वृहत रूपमा नै 108 धारा चाहिँ यो वर्ष नै हामी बनाउने लक्ष्यमा चाहिँ टार्गेट हाम्रो चाहिँ छ। पर्यटनलाई हामीले यो वर्ष चाहिँ विशेष गरी अहिलो वर्ष प्रथम कागबेनी मेला हामीले चाहिँ सञ्चालन गऱ्यौँ र अहिले दोस्रो कागबेनी मेलामा चाहिँ हामीले सारङ्गी संसार युट्युबमा पनि जान्छ भन्ने हिसाबले प्रचार प्रसारलाई तीव्र बनाउने र त्यो प्रचार प्रसार गएपछि चाहिँ देश विदेशमा रहेका साथीहरूलाई आग्रह गर्ने र यसलाई चाहिँ एउटा महत्त्वाकाङ्क्षी योजनामै चाहिँ एउटा मास्टर प्लान बनाएर नै यहाँबाट लिगली कोटबाट चाहिँ प्याराग्लाइडिङ गर्ने, हाम्रो यो मात्रै होइन यहाँको चाहिँ धार्मिक विशेषता छुट्टै पनि छ। राजा लिगली कोट त्यहाँ राजा छ, यहाँ खुर्पाजुङको राजा, यता सिरानचोकका राजा, 3 राजाहरूलेको पनि यो चाहिँ हो, यहीँबाट चाहिँ दौड सुरु हुन्थ्यो र भन्ने पनि एउटा किंवदन्ती छ। रामसाको पालामा मात्रै उताबाट भएको भन्ने पनि किंवदन्ती छ, तर त्यसको चाहिँ व्यापक रूपमा के हो त भनेर खोज्न चाहिँ बाँकी छ। र हाम्रो यो काग भुसुन्डीमा नुहाएर त्यसपछि तातो पानी छ वडा नम्बर 1 तातो पानीमा फेरि नुहाएर त्यसपछि चण्डीथान अन्नपूर्ण मर्ने हुँदै चण्डीथान र चण्डीथानबाट चाहिँ लिगलीकोट हुँदै अनि फेरि यही कागबेनीमा आउने त्यो एउटा चाहिँ पदमा पर्यटकीय पदमार्ग बनाउने र यसलाई चाहिँ धार्मिक र टुरिज्म गर्ने र विशेष त अब चाहिँ किरापुत्री घर बनाउने अब चाहिँ हाम्रो चाहिँ योजना छ र त्यही अनुसार हामी लागेका छौँ र सफल हुन्छ भन्नुमा अब चाहिँ सारङ्गी संसारले पनि हामीलाई चाहिँ यो
यसको प्रचार प्रसारमा सहयोग गर्ने भन्ने आशा राख्दै यहाँहरूलाई हामी सके अर्को वर्ष पनि निमन्त्रणा गर्नेछौँ भन्ने गर्दै यहाँलाई पुनः स्वागत गर्दै हामी भोलि साङ्गीतिक कार्यक्रम गर्छौँ। र चाहिँ विशेष त हिन्दूहरूको मन्दिरमा लामा पुजारी भनेको विरल हुन्छ, यो चाहिँ एउटा धार्मिक संस्थालाई त्यो बेला पनि जोडिएको थियो बुढाहरूले भन्ने चाहिँ इतिहासले चाहिँ प्रमाणित गरेको छ र त्यो हामीले एक्चुअल रूपमा पनि देख्न पाएको छौँ। हामी रातैभरि यहाँ लामा नाच गरेर लामाले चाहिँ ढ्याँडो ठटाएर पूजा गर्नुहुन्छ र भोलिपल्ट चाहिँ स्नान गरिन्छ र फुलको डोलहरू डोलीहरू चाहिँ लगिन्छ। यो चाहिँ मेन विशेषता हो यसको। धन्यवाद, धन्यवाद छ सरलाई यहाँको सम्पूर्ण कुराहरू सर्टकटमा छोटकरीमा हामीले सबैले बुझ्ने गरेर बताइदिनु भएको छ र आजको यो छोटो हाम्रो यो जमघट यहीँ समापन हुन्छ र बाँकी साङ्गीतिक कार्यक्रमको चाहिँ हाम्रो भोलि हुनेछ। हाम्रो नाचमा खेल्नु जाने इच्छुकहरूलाई बाहिर टिकट खेल्छ है, बाहिर खेल्छ सबैले लाग्छ होला त्यति खेलाएर टिकट लाग्छ। ठाकुर प्रसाद ढकाल गोनपा रु 500, मित्रबहादुर नेपाली श्रीनाथ कोट रु 500, सरिता रियल गोनपा रु 500, उषा थापा गोनपा रु 500, शिव उप्रीति गोनपा रु 500, निर्मल शर्मा पानपा नौ 2000, विनोद चन्द्र रेग्मी रु 2000, 505 उमादेव कोटा 1000, टिका देवी कार्की 510, मण्डली कृषि समूह रु 3050। यस्तो धार्मिक जुन एउटा आस्थाको धरोहरमा जग्गा प्रदान गरिदिनु भएको छ उहाँलाई चाहिँ उहाँको यो अमूल्य योगदानको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी सम्पूर्ण साङ्गीतिक कार्यक्रमको लागि चाहिँ हाम्रो उपेन्द्र दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बासो माता भिजेको लुगा झैँ पिँजडामा फुलेको सुवा झैँ डाँडै सिरी माया जालको सम
मंद धाते प्रस्तुति को लागि सुरिलो आवाज का धनी तपाईहरुको निमन्त्रणालाई स्वीकारेर हाम्रो यो ठाउँमा पाल्नु भएका हाम्रा लोकदोरी गायक अहिले भने रेशम निर्दोष स्वीकार गर्नु सानो पासको टरा कपानु कुरेरा कसोरी जाने हो मयालाई छोडेरा कसो लाग्यो एकचोटि मन परेको छ नि जोरदार ताली सबैजना यताबाट है हात माथि गरेर सबैजनाले बजाउँदै बजाउँदै यहाँसम्म आउनलाई अनुरोध गर्न चाहे धेरै धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक आदरणीय दाईलाई अलिकति चिसो चिसो पनि छ आवाजले त्यति साथ दिएको छैन यो गीतलाई म एकैछिन पछाडि हामी दोहोरी पनि गाउनेछौँ यो बाजागाजामा तपाईँहरूको माझमा रमाइलो गर्नेछौँ विशेष गरी दोस्रो कागबेनी यो सांस्कृतिक एवं धार्मिक मेलामा पाल्नुहुने सबैजना उपस्थित आदरणीय बुवामा दाजुभाइ दिदीबहिनी सबै इष्टमित्र सबैजनामा म रेशम निर्दोषको तर्फदेखि बागलुङ मेरो घर बागलुङ हो बागलुङदेखि यहाँसम्म आएको छु आज तपाईँहरूको साथ सपोर्ट माया अवश्य पनि पाउनेछु यो आशा छ हार्दिक सम्मान छ र यस कार्यक्रमका अध्यक्ष उपाध्यक्ष सचिव सहसचिव कोषाध्यक्ष लगायत एकचोटि आयोजकको लागि जोरदार ताली बजाइदिनु होला किनकि यो मेला आयोजना गर्नुभएको छ हामी भेट हुन पाएछौँ यो पछिल्लो समयको अत्यन्तै चर्चित युट्युब च्यानल जसमा मैले धेरै गीतहरू गाएको छु सायद धेरैजनाले सुन्नु भएको छ होला कतिजनाले हेर्नु भएको छ सारङ्गी संसार युट्युब च्यानल एकचोटि हातमाथि गरिदिनुहोस् त यतातिर सबैजनाले हेर्नुहुन्छ कतिजनाको हातमा मोबाइल छ सबको हातमा मोबाइल छ होइन यदि कसैले यो सुन्नु भएको छैन हेर्नु भएको छैन भने आजै भर्खरै मिल्छ भने भर्खरै गर्नुहोला नत्र भने बेलुका गर्नुहोला सबैजनाले सारङ्गी संसार युट्युब च्यानललाई युट्युबमा गएर सर्च गरेर त्यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला तपाईँहरूले धेरै गतिविधिहरू धेरै गीत सङ्गीतहरू सुन्न पाउनुहुन्छ इमेज लोककलाकार सिजन 2 कतिजनाले हेर्नुभयो इमेज टेलिभिजनबाट आउने आइबी नेपाल लोकस्टार धेरैजनाले हेर्नु भएको छ मलाई थाहा छ सबैजनालाई सम्मान र स्टेजमा रहनुहुने सबैजना वाद्यवादक दाईहरूलाई सम्मान छ सबैजनाको नाम लिँदै गयो भने सायद छुट्न पनि सक्छ सारङ्गी संसार युट्युब च्यानलका सञ्चालक हाम्रा आदरणीय आफैमा कुशल सारङ्गी वादक कमल सरलाई धेरै धेरै सम्मान त्यसै गरी ताराकान्त सर मैले केही समय अगाडि चर्चित लोकदोरी गायक मेरो आदरणीय दाई भगवान भण्डारीसँग एउटा सहकार्य दाईको एल्बममा मैले आवाज राख्ने एउटा अवसर मिलेको थियो जो विगतमा हामी सबैजना सानो हुँदा स्कुल पनि पढियो क्याम्पस पनि पढियो कति रमाइलो गरिन्थ्यो आज सबैजना जिम्मेवारी भइयो त्यो दिन फेरि पनि फर्केर आउँदैन सबैजनालाई थाहा छ यसलाई ताजा बनाउनको लागि यो गीत बजारमा आएको थियो स्कुल पढ्दा लेखेको छ आकाशैमा जुनारा घामा तिमी छैन उज्यालो के कामा स्कुल पढ्दा पहिले कति माया गर्थ्यौ नि तिमीले र मैले फेरि त्यो दिन फर्किआए हुन्थ्यो भरे अहिले यो गीत कस्तो लाग्यो एकचोटि मन परेछ भने एकचोटि ताली बजाइदिनु होला सबैजनालाई र म ढिला नगरिकन म अर्को एउटा सालज गीत पस गर्छु सँगै पढेका साथीहरू सँगै खेलेका साथीहरू सँगै हुर्केका साथीहरू कोही विदेशमा छन् सबैजना कोही विदेशमा हुनुहुन्छ कोही लाहुरी हुनुहुन्छ कोही रोजगार पाउनु भएको छ कोही मास्टर हुनुहुन्छ तर हामी
सायद होइन हामी हजुर हामी चाहिँ कोही गीत गाएर हिँडिया छ, कोही खेती किसानी गरेका छ, यो पनि एउटा विडम्बना हो होइन। त्यसैले सँगैका साथी कोही लाउरे भए कोही त भए जापानी मलाई त भरै लेखेको रहेछ गीत गाएर खा भनी। यो सालैजो निर्दोष सालैजो लेखेको छ होला। चर्सी लोकदोरी गायक विष्णु खत्रीको सङ्गीतमा रहेको गीत मेरो अब केही समय पछाडि बजारमा आउने तयारीमा छ। गरेर चाहे यता फर्केँ म सबैजनालाई, थ्याङ्क यू। अब म एउटा गीत गाउँछु नाच्ने गीत, त्यसपछि फेरि पञ्चीवाद गीतहरू गाउँला। जाले रुमल छ, जाले रुमल सबैजना नाच्नुपर्छ है।
निर्मल बैनाको फाटो त्यतै जान्छु सानो बिन्दु उसै जबस यहाँको जोरदार ताली सँगसँगै प्रदीप त्रिपाठीलाई म अगाडि निम्ताउन चाहन्छु रमाइलो गरिदिनु होला धन्यवाद मन परे माला दिल भित्रै सजाउनुस् ढोगरे आमा ताली त बजाउनु ढोगरे बाबा ताली त बजाउनु यो ताली मागेको हजुर मैले सुरुवातमा अघि नै माग्न पनि सेकेन्डचोटि पाल्नु पर्यो धेरै धन्यवाद छ म चाहिँ विशेष गरेर भोलिको कार्यक्रमलाई पोखरा गइहाल्नुपर्ने हिसाबले चाहिँ म अलिक छिटछिटो अगाडि अगाडि गीतहरू गाउन थालेँ जसर्थ हाम्रो आमा दिदीबहिनी त्यसरी बुझ्नुहोला मेरो प्यारो भाइ सुमधुर आवाजका धनी भाइ रेशम भाइको आवाज अझै अझ मेरोभन्दा अझै मिठो सुमधुर आवाज छ भाइको प्रश्न हेर्न बस्नुहोला एकछिन यहाँहरू अझ लाइभ पनि हुँदैछ र मलाई अति नै मागेको नि सपोर्ट गर्नु नि मेरो मामा उपेन्द्र मामा उहाँको कलासँग म छुट्टै परिचित छु किन भन्दा यो कार्यक्रम चलाउँदा कस्तो कस्तो हुनुपर्छ भन्दा अलिकति मान्छे खुलेर बोल्ने रमाइलो गर्ने अलिक गाउँघरको हाम्रो टिपिकल भाषाहरू प्रयोग गर्ने खालको भयो भने बल्ल कार्यक्रम चलाउन रमाइलो हुन्छ त्यस्तै कार्यक्रम चलाउँछ मेरो मामाले मैले उहाँलाई जहाँ जाँदा पनि सेकेन्ड प्रजापति भन्ने गर्छु प्रजापति प्रजाले त्यसरी हँसाउनुहोस् उहाँले त्यस्तै हँसाउनुहोस् एकछिन बसी यहाँहरू हेर गर्नु होला भन्दै र मैले अघि नै नाम उद्घोष गर्न बिर्सेँ मेरो आदरणीय दाई पोखरामा मलाई धेरै सपोर्ट गर्नुहुने समाजसेवी व्यक्तित्व आफैमा युवा व्यवसायकर्मी पनि हुनुहुन्छ आदरणीय उमेश असामी दाई यहाँलाई हार्दिक मनदेखि सम्मान छ आज धेरै सम्मान छ दाईलाई सबैलाई सम्मान व्यक्त गर्दै अब तिन चारवटा गीतहरू गाउँछु मैले अहिले पछिल्लो क्रममा एउटा मैले गीत गाएको थिएँ त्यो गीत धेरैले टिकटकतिर अलि बनाइदिनु भएको थियो बासना धुपैको के बयान गराउन तिम्रो रूपैको सीता केसी दिदी र मेरो आवाज शिव हमालको शब्द मेरो लयमा रहेको थियो म थोरै यसरी गाउन चाहन्छु हे तिमलाई देख्दा लजाउँछ जुन पानी फिका लाउँछ नम्मरी सुन पानी बास्ना धुपैको के बयान गर तिम्रो रूपैको के बयान गर तिम्रो रूपैको ए तिम्रो रूपैको यो गीतबाट सुरु गर्न चाहन्छु दाइ हेर काका ए काका काका भर्खरको भाका हो सबै आवाज सुनेगी शुभ मंगल के शब्द मेरे लाइन में से आवाज सभी भाला
लक्ष्मी लक्ष्मीले युक्ता छौ बस्ना दुबैको के बयान काराम रा तिम्रो बहिको के बयान काराम रा तिम्रो बहिको तिम्रो बहिको तिम्रो बहिको एक दिन सबै ढाल लाग्दा पछाडी बाट सबै हात माथि बुहार सबैले सबैले रस बुहार आउन नगर लाग्दा मन परेको ताली एकचोटि सबैको हल्ला फेरि चाहियो हो अब पनि यहाँहरूको माझमा एउटा अर्को गीत सुनाउन चाहन्छु त्यो नाच्नु भाइ यस्तै रोज्नु भन्दै थिए बाले भाइ बाघ धराउनु न भन्दै थिए बाले भाइ दुईटै राम्रा नछोड्ने खाले भाइ Thank you.
कहिले कहीं जानी ता कहिले कहीं जानी ता सिकाई भाले उत्तम सही ना बानी ता गोरखा मन का माना जब मैं हे की गर्ने हो अर्कै नै
ढुक्कै भयो रेशमले लय झ्याउलानी घटी भट्टाई चाहिँ ढुक्कै भयो रेशमले लय सी रेशमले लय सी मसँग नि बस्दिनौ गए सी ठिकै गोर्खा मन छोड़ पात्र यति राम्रो मिलेको तिम्रो जिउ मिलेको तिम्रो जिउ यही गोर्खेलाई भन्देऊ न आई लभ यु जोर
जे हुन्छ हे थके अन्त नजरले पनि आउ छोड़ दिन गंगा जमीन संसंग गोरखा मंगा यति बेला पैसा गर्दा सँगसँगै हाम्रो सारङ्गी संसारको कलाकार साथीहरू यसमा मैले पनि साथ दिएर हाम्रो बुन्देरी गायक प्रदीप त्रिपाठी लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो सुन्ने कागवानी मेला करिब करिब अन्तिम अन्तिम चरणमा आइसकेको छ। अब भने यहाँहरूको माझमा तपाईँहरूको चिर परिचित कलाकार पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकदमै बिजी भएर गीत गाउने हिँड्ने कलाकार सहिल भने सुनिला गुरुङको लागि जोरदार ताली बजाउने होला प्लिज सबैजनाले थ्याङ्क यू। धेरै धेरै धन्यवाद आदरणीय दाई हाई पुस्टको सम्पूर्ण आयोजक टिम लगायत उपस्थित सम्पूर्ण आमा बुवा दिदी बहिनी दाजुभाइ सबै सबैमा न्यानो सङ्गीतको अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्ते हजुर नमस्ते। अब सास फर्न लागिसक्यो यहाँको अब घर जाने बेला भइसक्यो त नबोलिका नयाँ मास र दोस्रो पटक नाचेर साथ दिनु होला पानी चाहिन्छ माया चाहिन्छ साथ सपोर्ट
को छेउमा सध पिपलको छाया चौतारी को छेउमा सध पिपलको छाया देउता भाकी हुन्न हजुर आफै हुन्छ माया देउता भाकी हुन्न हजुर आफै हुन्छ धन्यवाद दिन चाहन्छु यस कार्यक्रमका आयोजनज्यू र यहाँसम्म आउनको लागि मलाई निमन्त्रणा गर्नुहुने सारङ्गी संसारका कमल कुमार विकाजीलाई। विशेष गरी चाहिँ म हार्मोनियम बजाउन आएको कारणले मेरो ड्रेसको भने अलिकति उपलब्ध छैन, त्यतिकै भए पनि अलिकति म हँसाउने प्रयास गर्नेछु। म धेरै टेलिसिरिङहरूमा अभिनय गर्ने गर्छु, म विशेष गरी बुढोको रोलमा, यो दार्जिलिङमा किन पालेको छ भन्ने कुरा तपाईँहरूले बुझिसक्नुभयो होला, म अलिकति बुढोको रोलमा चाहिँ अभिनय गर्ने गरेको छु। ताली बजाएर म केही गीतहरू गाउँछु, ताली बजाएर नाचेर साथ दिनुहोला, धन्यवाद। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढोको टाउको खाएको छ। जेठो छोरो कहाँ छ, जेठो छोरो कहाँ छ, कान्छो छोरो तोर्नी खोज्न काठमाडौँ तिर्गाको छ। पनि म अलिकति यो आज देशमा भएको कारणले अलिकति मलाई यो कस्तो अवस्थामा रहेछ भनेर हेर्नको लागि चाहिँ साथीभाइ डिजिटल सर्च गरेर त्योभित्र गएर रामु बिरै सर्च गर्नुभयो भने मलाई भेटाउनुहुन्छ। अहिले त्यो रामु बिरै प्रोग्राम भन्ने बजाइदिनु, एकछिन नाच्नुपर्छ है, सबैजना नाच्नुपर्छ। सबैजना नाच्नुपर्छ है, ल है।
थैंक यू जोरदार जानी हजुर जोरदार जानी बजाउनुहोस् हाम्रो आमा भाइको लागि. अब पनि हाम्रो कार्यक्रम निर्धारित समय सकिएको छ, हामीले कार्यक्रम यही बिच मार्नुपर्छ. अब आगामी वर्ष अर्को साल कागबेनीको यो मेलामा मैले बिहान पनि भनेको थिएँ, यति धेरै आमा बुवा दाजुभाइको साथी दिदीबहिनीहरू जम्मा हुनुभयो. अर्को वर्ष हामीले यही गरममा घुम्ने पिङ हाल्ने गरी मेला मनाउनेछौँ हजुर है. कलाकारहरूलाई माया चिन्ह प्रदान गर्ने बेला भएको छ. आज दिनभरिको कटुवाले हजुरमा
यो घाँटी सुकी सुकी कराउने कटुवाले उपेन्द्र देवकोटा गोर्खाली हरिप्रसादको नाति चुडामणि देवकोटाको छोरो उपेन्द्र देवकोटा सिम्बानीको तपाईँको जय होस् मेरो भाइ होस् नभए नहोस् हजुर बिदा मान्छु नमस्ते हजुर।